बेलायतमा क्रिस्चियनहरूको सङ्ख्या मात्रै 42% छ अहिले यति बेला, होइन भने 50% जनसङ्ख्या पनि छैन। माने त्योभन्दा ठुलो जनसङ्ख्या गैर क्रिस्चियनिटी भइसक्यो। किन जर्मनीमा मात्रै कति समथिङ 2.25 लाख 2.5 लाखको हाराहारीमा छन् है। क्याथोलिक र प्रोटेस्टेन्टहरूले होइन चर्चसँग सम्बन्ध विच्छेद गरेको सङ्ख्या 21 को सन् 2021 को 1 वर्ष अगाडिको होइन 2.5 लाखको हाराहारीमा चाहिँ तपाईँको प्रति वर्ष चाहिँ सम्बन्ध तोड्दैछन्। किन त्यो भनेको व्यवसाय हो क्या, क्रिस्चियनिटी भनेको व्यवसाय हो जस्तो। अनि उनले अहिले मैले भर्खर एउटा सर्वेक्षण हेरेँ, सन् 2060 भनेपछि अहिले चाहिँ तपाईँको 22 भयो होइन, 60 भनेपछि कति छ र? 38 वर्ष। 38 वर्षभित्र इस्लामको जनसङ्ख्या 70% पुग्छ विश्वभरि होइन, 70% पुग्छ र क्रिस्चियनिटी त तपाईँको पातालमै जान्छ। पातालमै जान्छ भनेको छ। बुद्धिज्मलाई अझ चाहिँ माइनसमा देखाइरहेछ अलिअलि। अब किन त्यो जस्तो भन्नुहोस् भने हिन्दुत्व पनि धेरै थोरो देखाइरहेछ। यसको कारण मैले के देख्छु भन्छ भने होइन, अब तपाईँको सहमति विमति जेसुकै होला, इस्लाम मूल्यमा चल्या छ होइन। बुझ्ने मान्छेले मानोस्, नबुझ्ने नमानोस्। जस्तो तपाईँ हाम्रो के हो भन्छ भने यो पाखण्ड मात्रै हो होइन, हाम्रो धर्म भन्छ नि मान्छेले, यो बिल्कुल पाखण्ड हो होइन। क्रिस्चियनिटी भने त बजारको माल हो, केही पनि होइन। त्यो धर्म भनेको बजारकै माल हो, त्यसकै निम्ति प्रयोग गर्ने हो होइन। त्यो त मान्छेले बुझ्दै गयो नि, अनि त्यसले मान्छेको जिन्दगी जसरी नष्ट गर्थ्यो त्यो त भोग्दै गयो नि। आज किन त्यस्तो चिजको पछि लाग्छ होइन। र तपाईँ हामी पनि किन खस्कुद अवस्थामा छौँ। जस्तो हामी पुग्नुपर्ने नि, अब सन् 2060सम्म त 70% त हामी हुनुपर्ने, किन इस्लाम हुँदैछ भन्दाखेरि यो हिन्दुत्व भने पनि यो पाखण्ड हो होइन। जस्तो त्यो लोकाचारमा छ होइन, तपाईँको आचरणमा छैन, कसैको पनि छैन। एउटाको मात्र होइन, यहाँका तपाईँको पहिला लुगा लाउने यहाँका जोगी सन्यासी सारा तस्कर छन् होइन। त्यही युरोपियनको पैसाले पालेका मान्छे छन्, तस्कर छन्, अपराधी छन्, क्रिमिनल छन्। अनि यो यस्तो चिज बुझ्दै गयो भने मान्छेले यस्तो चिज पछि व्यापार गरिरहेछन् क्रिस्चियन जस्तो। त यदि चाहिँ संसारमा अहिले धार्मिक सम्प्रदाय है, म त्यसलाई धर्मै भन्दिनँ, सबै सम्प्रदाय हुने नि, धार्मिक सम्प्रदाय यदि कुनै सम्प्रदाय मूल्यमै चलेको छ भने त्यो इस्लाम मात्रै हो। उसको अनुशासन मात्रै चलेको छ। त्यो विश्वास छ नि त त्यहाँभित्र होइन। मूल्यले त बाँधेको छ नि मान्छेलाई, त्यो विश्वास छ, मान्छेको डेडिकेसन त्यहाँ छ हो। त्यस कारणले ऊ बढ्छ, त्यस कारणले बढ्दै जाने हो। किन त्यस्तो हुँदै आयो भन्छ भने मान्छे जो बर्बाद, मैले अघि नै भने नि, यो बजारवादबाट, यो पाखण्डबाट, यो पैसावादबाट मान्छे जसरी नष्ट हुँदै गयो, उसको दिमाग जसरी बौलाउँदै गयो, विक्षिप्त बन्दै गयो नि, उसले अब शान्तिको बाटो खोज्दैछ, मूल्यको बाटो, एउटा अनुशासनको बाटो खोज्दैछ। इस्लाम बढ्ने त्यहाँबाट हो। विश्व चाहिँ यसरी अगाडि बढिरहेछ। अब यसले नेपालमा पार्ने प्रभाव, अब म यहाँसँग कुरा गरौँ, जस्तो नेपालको पछिल्लो निर्वाचनको मतको टेन्डेन्सीको कुरा गऱ्यौँ नि हामीले, जस्तो यहाँले अघि व्याख्या गर्नुभयो, यो चाहिँ असन्तुष्टिको नकारात्मक मत हो र यसमा चाहिँ विदेशीको मलजल पनि छ, जुन कुरा जनतालाई सोलो पोइजनका रूपमा चाहिँ घुलाएर पिलाइयो भन्नेसम्म हामी गयौँ। अब के रवि लामिछाने जुन तरिकाले अगाडि आयो नि, उनको नामै लिएर भन्दा उनी घन्टी चिन्ह लिएर स्वतन्त्र पार्टी दर्तै गरेर अगाडि आए। त्यो मत किन आयो, कसरी आयो, अघि हामीले कुरा गऱ्यौँ। के साँच्चीकै नेपाली जनताले असन्तुष्टि प्रकट गर्दा भुङ्राको तावाको माछो छटपटेर भुङ्रामा खस्दाखेरि झन् आगोमा जल्नुपर्ने अवस्था हुन्छ। त्यसै गरी हामी यी विद्यमान दलहरूको असन्तुष्टि प्रकट गर्न त्यहाँ जाँदा हाम्रो जीवन सामान्य बन्ला, सामान्य अवस्थामा राजनीति फर्किला कि तावाको माछो भुङ्रामा खसे जस्तो झन् हामी अप्ठ्यारोमा पर्ला। के देख्नुहुन्छ? होइन, यस्तो छ, नेपाली जो सामाजिक है, म व्यक्तिको कुरा गर्न चाहन्न, जो सामाजिक चाहिँ स्तर छ, समाजको जुन स्तर छ, उत्पादनको जुन स्तर छ, हविगत छ, मान्छेको चाहिँ चेतना त्यसैबाट बन्ने हो होइन। समाज तल अनि उत्पादन प्रणाली तल, अनि मान्छे चाहिँ फट्ट चाहिँ मान्छे सचेत भइहाल्दैन। किन मान्छे आफ्नै समाजको रिफ्लेक्सन हो होइन, त्यसकै प्रतिबिम्बको रूपमा उसको दिमाग बन्ने हो, उसको सोच बन्ने हो। त्यस कारणले समाज जहाँ छ, यहाँको अर्थतन्त्र जहाँ छ, मान्छे पनि त्यही छ। पहिले बुझ्ने कुरा, यसलाई अतिरञ्जित गरेर बुझ्नु चाहिँ तपाईँको घातक हुन्छ है। मान्छेलाई छुट्टै सबैबाट अलग्याएर कहाँ छ, के किन बुझ्या छ भन्नेमा गइयो भने हामी फस्छौँ नम्बर 1। अब दोस्रो चाहिँ तपाईँको, मैले चाहिँ तपाईँले उठाएको कुरोतिर जानुभन्दा मैले 2-3टा कुरा गर्छु, धेरै होइन। जस्तो हामी कहाँ हामीले झेलिरहेको समस्या चाहिँ धेरै छन्। त्यसमध्ये मान्छेले तत्काल बुझ्ने, मान्छेले चाहेको, प्रत्येक मान्छेले चाहेको, प्रत्येक मान्छेले बुझ्ने कुरा मात्रै गर्छु। किन भन्छ भने यहाँको मान्छेले देशभक्ति के हो, राष्ट्रवाद के हो, दर्शन के हो, आइडियोलोजी के हो, यो बुझ्दैन अहिले होइन। यो थोरै मान्छेले बुझ्ने र बहस हुने कुराहरू हुन्। आम मान्छेहरूलाई मलाई लाग्छ यसको सरोकार हुँदैन। उसलाई सरोकार भनेको आफ्नो जिन्दगीको हो होइन। अब उसको सरोकार कहाँ छ, म 3टा कुरा गर्छु।
उसको सरोकार जस्तो पहिलो चाहिँ तपाईँको सबै मान्छेको चाहना के होला, के हुनुपर्छ भन्छ भने जस्तो आफ्नै देशमा, आफ्नै घरमा, आफ्नै समाजमा बसेर होइन साँझ बिहान गुजारा चल्ने एउटा वातावरण बनोस्, त्यही हो होइन। आर्थिक समस्या सबभन्दा ठुलो समस्या हो। किन भन्छ भने मान्छे जब गरिब हुन्छ नि सबैले किनिदिन्छ होइन, नचाहे पनि बिक्नुपर्ने बाध्यता हुन्छ। जस्तो हामी जस्ता मान्छे सारा विदेशको खेलौना भइरहेको छु नि, विदेशीले एनजिओले शासन गरिरहेको छ नि, त्यसको कारण के हुन्छ भने उनीसँग पैसा छ, हामीसँग गरिबी छ होइन, त्यही उनले भजाएको हो। अब यसको अन्त्य कसरी हुन्छ भन्ने कुरा हो होइन। यसको अन्त्यको निम्ति एउटा शर्त छ, त्यो चाहिँ त्यहाँ जाने मान्छेले गर्छ कि गर्दैन, आम मान्छेले अब कोही दिमाग भएको मान्छे छ भने हेर्ने त्यति हो। जस्तो हामी यस्तो किन भयौँ, तपाईँ 47 साल यताको निजीकरणदेखि लिएर आजका दिनसम्म हेर्नुहोस्, वैदेशिक व्यापार घाटा 20 खर्ब भयो, नेपालको ऋण अनुदानसम्म जोडेर बजेट 16 खर्बको बन्छ, त्योभन्दा माथिको विदेश व्यापार घाटा। र अब यो चाहिँ कहिल्यै पनि सुधार हुने सम्भावना छैन। यसको कारण एउटै छ, यसको कारण एउटै के छ भन्छ भने अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्गठन, विश्व बैंक जस्ता बहुराष्ट्रिय पश्चिमा कम्पनीहरूले होइन संसारभरिका नेपाल जस्ता सबै देशलाई एउटा सम्झौता गराएका छन्, खुला बजार अर्थतन्त्र। अब त्यसको अर्थ के हुन्छ भने 2-3टा कुरा हुन्छन् त्यो शर्तमा। पहिलो कुरो त्यसभित्र उनले के गर्छन् भन्छ भने कुनै पनि देशले अर्को देशबाट जाने सामानमाथि रोक लगाउन पाइँदैन, बजारलाई खोलिदिनुपर्छ होइन, कम्पिटिसन खोलिदिनुपर्छ। जसले सक्छ उसले चाहिँ कमाउँछ, नसक्ने डुब्छ हो। हामीलाई एउटा त्यहाँ डुबाए होइन। कसरी डुबाए भन्छ भने उनीसँग धेरै पैसा छ, उनी करोडौँको क्वान्टिटीमा उत्पादन गर्छन् होइन। अब उनीसँग चाहिँ ठुलो प्रवृत्ति छ, विकसित प्रवृत्ति छ, हामीसँग त्यो केही पनि छैन। हामी यति पैसा लगानी गर्छौँ होइन। उनले चाहिँ 1 अरबको चाहिँ मात्रामा एउटा माल उत्पादन गर्दा हाम्रो त्यो उत्पादन 1000मा आउँछ होइन। त्यति भएपछि लागत बढी पर्यो हाम्रो, हामीले कसरी कम्पिटिसन गर्ने, उनले त्यहाँ फसाइरहेछन् हामीलाई। हामी कम्पिटिसन गर्न सक्दैनौँ, हामी सिद्धियौँ, आर्थिक रूपमा त्यसरी सिद्धियौँ। एउटा शर्त उनको मालसँग प्रतिस्पर्धा गर्न सक्ने हाम्रो अवस्था नै छैन। यो त कस्तो अपराधिक सोच हो भन्छ भने लङ्गडो मान्छेलाई चाहिँ बलिष्ठ मान्छेलाई एउटा चाहिँ रिले रेसमा चाहिँ होमिदिए जस्तो हो होइन। लङ्गडाले त तपाईँको सबै सपाङ्ग मान्छेसँग रिले रेसमा प्रतिस्पर्धा गर्न त सक्दैन एउटा खुट्टाबा मान्छेले हो। त्यो चाहिँ एउटा लुट्ने एउटा त्यो सिद्धान्त यहाँ लागू भयो एक। दोस्रो उनको त्यही नवउदारवाद बजार अर्थतन्त्र भन्छन्, त्यसभित्र अरू 2टा छन्। जस्तो उनले ऋण र अनुदान दिँदा होइन उनको शर्त हुन्छ। शर्त के हुन्छ भन्छ भने एउटा चाहिँ सार्वजनिक क्षेत्रमा लगानी गर्न नपाइने, अथवा आम जनताका जरुरी आवश्यक चिजहरू छन् नि त्यहाँ लगानी उनीहरू गर्न दिँदैनन्, जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी आदि इत्यादि गर्न दिँदैनन् हो। त्यही भएर यहाँ निजीकरण भयो, यो मान्छेले बुझिरहेको छैन होइन। त्यही भएर यहाँ निजीकरण भयो, सबैको व्यापारीकरण भयो, त्यो उनको सम्झौताले गराएको छ यहाँ होइन। जस्तो राज्यले किन गर्दैन त भन्दाखेरि गर्नै पाउँदैन, सम्झौता गरेको छ, त्यस्ता किसिमका क्लजहरू राखिएका क्लज होइन, शर्त नै, नत्र उनले ऋण अनुदान केही पनि दिँदैन। दोस्रो उनको ऋण अनुदान दिँदाखेरि अर्को एउटा शर्त छ, त्यो उनले दिएको अनुदान ऋण कहाँ लगानी गर्ने त्यो सेक्टर उनको शर्त हुन्छ होइन। यो क्षेत्रमा लगानी गर्ने भने उनको शर्त हुन्छ। उनीहरूले हामीले खुट्टा टेक्ने, हामी उँभो लाग्ने होइन, हाम्रो विकास हुने क्षेत्रमा लगानी गर्न दिँदैनन्। यो मान्छेले बुझिरहेको छैन। जस्तो कृषिको निम्ति उनले ऋण दिँदैनन् होइन, जडीबुटीको निम्ति उनले ऋण दिँदैनन्, पशुपक्षीको निम्ति उनले ऋण दिँदैनन् होइन। जस्तो यत्रो पानी छ नेपालमा, किन नदी बेचिरहेछन्, किन त्यहाँ प्रोजेक्ट चलाउने ऋण उनीबाट आउँदैन, अनुदान आनीबाट आउँदैन, पैसा यहाँ छैन भन्छ, लुटेर खाएर बसिया छन्। त्यस कारणले सेक्टर पनि उनको हुन्छ, उनले छानेको हुन्छ, त्यो मोडालिटी पनि उनले छानेको हुन्छ। सेक्टर मात्र होइन, त्यसलाई कस्तो मोडेलमा चाहिँ विकास गर्ने भने त्यो मोडालिटी उनको हुन्छ। र उनले हामीसँग भएको स्रोत साधनमा ऋण दिँदैनन् होइन। यो मान्छेले तथ्याङ्क राम्ररी हेर्नु पर्यो। उनले लोन कहाँ दिन्छन् भन्छ भने भौतिक पूर्वाधार होइन, यो अन्तर्भूत। उनले उत्पादन र नेपालको औद्योगिकरणको निम्ति ऋण दिँदैनन्, उनले दिने भनेको भौतिक पूर्वाधार। त्यो भनेको के, अन्तर्राष्ट्रिय एयरपोर्ट होइन, बाटाघाटा, अथवा चाहिँ अहिले पछिल्लो कालमा आएको रेल होइन, अनि चाहिँ पानी जहाज आदि इत्यादि, स्मार्ट सिटी आदि इत्यादि। त्यो के हो भन्छ भने त्यो उनको निम्ति हो होइन। जस्तो उनको निम्ति किन हो भन्छ भने माल त उनीहरूले पठाउने हो, एयरपोर्ट चाहियो होइन। अब नेपाललाई चाहिँ माफियागिरी र तस्करीको हब बनाउने हो, एयरपोर्ट चाहियो, ठुला एयरपोर्ट चाहिए होइन। अब गाउँका घरमा प्रत्येक व्यक्तिमा उनको माल पठाउनु पर्यो, बाटो चाहियो होइन। उनका माल ढुवानी गर्नु पर्यो, ऋण चाहियो
होइन ल भौतिक पूर्वाधार विकास भयो, तपाईँ के पठाउनुहुन्छ, के साह्रो पठाउनुहुन्छ? यसो भन्दाखेरि यहाँ विकास विरोधी होइन होइन, यो गँवारहरूले भन्ने हो कि विदेशी दलालले भन्ने हो कि गँवारले भन्ने हो? होइन, अब युरोपमा दुध कसरी उत्पादन गरिन्छ भने गाईको पेटमा दुईतिर चाहिँ 3-4वटा चाहिँ यत्रा यत्रा पाल पार्या हुन्छ, गोला पाल पार्या हुन्छ, अनि त्यही पालबाट चाहिँ तपाईँको रसायनहरू के हाल्ने हो, त्यही पाल त्यो डिब्बा खोलेर मुख खोलेर त्यहाँभित्र हालिदिने, अनि चाहिँ तपाईँको घन्टामा गाईले दुध दिन्छ, घन्टामा दुध दिन्छ। एउटा गाईले चाहिँ 400-500 लिटर दुध दिन्छ। त्यो दुध त होइन, त्यो त सबै विष हो, त्यो जहर। अब त्यो विषले, किनभने त्यो पैसाको निम्ति गरिरहेछ मान्छेले। त्यस कारणले अब यो सबै चिज मैले भने नि, सारमा हामीले बुझ्ने के हुन्छ भने मान्छे यस्तो प्राविधिक भयो होइन, जस्तो अहिले मान्छेको मस्तिष्कले काम गर्दैन होइन, उसको मस्तिष्कमाथि प्रविधि हाबी छ होइन, प्रविधिले उसलाई कन्ट्रोल गरेको छ। भन्न त भन्छ प्राविधिक युग हो भन्छ, नबुझ्ने अबुझले त्यस्तो कुरा गरिरहेछ। प्रविधि त हामीले चाहिँ अधिकतम रूपमा कसरी सदुपयोग गर्ने भन्ने मात्रै हो होइन, प्रविधिलाई विनाशकारी हतियारको रूपमा त प्रयोग त गर्न हुँदैन। त्यस कारणले त्यो हतियारमा, जस्तो राजनीतिक क्षेत्रमा त्यही भयो, जस्तो राजनीतिक क्षेत्रमा तपाईँ देख्नुहुन्छ नि, त चुनाव को लड्ने, कसले जित्ने? पैसा। जोसँग पैसा र साम्राज्यवाद छ उसले राजनीति गर्यो होइन। जस्तो अब काङ्ग्रेसको राजनीति कसले गर्ने? जिन्दगीभरि चाहिँ माफियागिरी गरेर चाहिँ पैसा कमाएको अरबपति विनोद चौधरीले गरे, जिते नि त। अब आएर अर्थमन्त्री हुने उनै हो, अनि ट्याक्स छली गर्ने सबैभन्दा बढी उनै हो। बिल्कुल, चुनाव जित्ने। अब काङ्ग्रेसको चाहिँ आदर्श बसिया मान्छेले किन टिकटै पाउँदैन? त्यस कारणले गर्दाखेरि अब चुनाव जित्ने पनि चाहिँ यही तरिकाले हो, ठ्याक्कै प्राविधिक पैसा र प्रविधिले काम गर्छ। अब नेपालको अर्थतन्त्र पनि त्यही हो, विश्वको पनि त्यही हो। तपाईँको चाहिँ मतदान भन्नुहोस् त्यही हो। जस्तो चाहिँ तपाईँको मैले भने नि, मान्छेको साइकोलोजीलाई प्राविधिक रूपमा कसरी प्रयोग गर्ने भनेर, जस्तो लाखौँ 40-50 लाख चाहिँ मानिसहरू सदस्य भएका प्लेटफर्महरू छन्, जस्तो फेसबुकहरू छन्, इन्स्टाग्रामहरू छन्, त्यसपछि ट्विटरहरू छन्, अथवा मेसेन्जर ग्रुपहरू छन्, वाट्सएपहरू छन्। अब त्यहाँबाट मिसन चल्छ होइन, त्यहाँबाट मिसन चल्छ। जस्तो मिडिया छ, मिडिया यिनीसँगै छ, लगानी गर्छ होइन, यिनको छैन भने पैसा दिन्छ। जस्तो मान्छेको अहिले कस्तो हुन्छ भने पैसा भयो होइन, राम्रै पत्रकार मिडिया हाउस छ भने पनि अहिले कसैको पक्षमा क्याम्पेन गर्नुको निम्ति 50 लाख दियो भने उसले ज्यान छोडेर क्याम्पेन गरिदिन्छ। किन? अब उसले के बुझाएको छ भन्छ भने यो गर्नुको उद्देश्य भनेको पैसा कमाउने हो होइन, जीवनको कुनै लक्ष्य छैन। जीवनको लक्ष्य भनेको पैसा कमाउने। भनेपछि हामी लिलाम बिक्री लिलाम एकदम प्राविधिक मान्छे जस्तो अहिले यो लिलाम भइसकेको छ। अहिलेको मान्छे नै होइन मेरो बुझाइमा, अहिलेको मान्छे नै होइन। त्यस कारणले हामीले जो उतार चढाव देख्छौँ नि राजनीतिक क्षेत्रमा आउँदाखेरि, जस्तो अहिले मतदान भयो, भोलि फेरि अर्को होला, अर्को दृश्य आउला, यो जो उतार चढाव देख्छौँ नि, यो चाहिँ मानिसको चाहिँ जो यान्त्रिकीकरण हुँदै आयो यसको समस्या हो होइन। मान्छेले अध्ययन गर्न पनि छोड्यो। निकै जटिल र भयावह पो देखियो त। भयावह मात्र होइन, म तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति भर्खरै एउटा रिपोर्ट आएको छ, हामी कहाँ त अझ छैन त्यत्रो समस्या। मैले युरोपको अस्ति एउटा तथ्याङ्क आएको छ। तथ्याङ्क के आएको छ भन्छ भने युरोपमा, पश्चिमी मुलुकमा होइन, अधिकांश युरोपमा प्रति 1000 मान्छेमा एक दिनमा तपाईँको त्यो डिप्रेसनको औषधि खाने मान्छे कसरी बढिरहेछन् भन्ने एउटा तथ्याङ्क आएको छ होइन। नर्वे भने हामीले सबैभन्दा सुखी देश भनेर हामीले कथा सुनाएको, यहाँ सुनाउँछन्। अब त्यस्तै मान्छेबाट प्रभावित मान्छेहरूले युरोपको सबभन्दा चाहिँ सुखी, एकदम सबभन्दा चाहिँ स्वर्गीय आनन्द भनेको त्यहाँ चाहिँ तपाईँको 97 छ आँकडा प्रति 1000। एक दिनको कुराहरू मैले, एक दिनमा 1000 मानिसहरूमध्ये 97 जना मानिसहरूले डिप्रेसनको औषधि खान्छन्। सबभन्दा चाहिँ माथि चाहिँ मेसेडोनिया भन्ने एउटा युरोपियन मुलुक छ, त्यसमा चाहिँ तपाईँको 180 भन्दा बढी छ होइन। प्रतिदिन त्यो रफ्तारमा बढ्दै गएको छ भनेपछि युरोप जो हामीले चाहिँ सम्भ्रान्त र सुखी भन्छौँ नि, हो मान्छेले खाएको होला, पैसा कमा होला होइन। जस्तो अहिले पनि तपाईँ हामी अनुमान गरौँ, हामी कहाँ चाहिँ गएको 6 महिनामा मूल्य वृद्धि 500% बढिसक्यो होइन, तर यहाँको मान्छेले खल्याइ देखिन्न। अहिले चाहिँ ऊर्जा सङ्कटले युरोपमा तपाईँको 4-5 देखि लिएर 9-10% मूल्य वृद्धि भएको छ। उनको जिन्दगी ठप्प भयो। माने मान्छे कस्तो यान्त्रिक छ तपाईँ अनुमान गर्नुहोस् होइन। एकछिन फुर्सद छैन होइन। यो पश्चिमा चाहिँ तपाईँको डेभलपमेन्टले यस्तो गराइदियो मान्छेलाई होइन, कलपुर्जा बनाइदियो कि तपाईँको 1 घन्टा कामबाट तपाईँको चुक्नु भयो, अथवा चाहिँ 1 घन्टाको बेरोजगारी कटौती भयो भने तपाईँको महिनाको जिन्दगी नै चल्दैन। त्यसरी टाइट गरी राखेको छ
होइन उसले ज्याला पनि त्यसरी टाइट गरेर राखेको छ ऊ मान्छे बाँध्दैन अहिले हाहाकार कारण त्यही हो न त 10% मूल्य वृद्धि कुन ठुलो कुरा हो तपाईँ हाम्रो निम्ति कुन ठुलो कुरा हो नेपालमा 500% दिनदिनै बढेको छ मलाई लाग्छ आयल निगमले नै तपाईँको 500 भन्दा बढी बढाइसक्यो 6 महिनामा होइन प्रतिशतभन्दा बढाइसक्यो भनेपछि त्यो जिन्दगी पुरै यान्त्रिक जिन्दगी हो यान्त्रिकीकरण भइसकेको जिन्दगी हो मान्छे त्यहाँबाट विक्षिप्त भइरहेको छ बौलाइरहेको छ होइन जस्तो एउटा भन्छ नि तपाईँको पैसाले सुविधा दिन्छ तर सुख दिँदैन होइन सुख र सन्तुष्टि दिँदैन पैसाले होइन त्यसको निम्ति धेरै धेरै परिवेश चाहिन्छ होइन पैसाबाट आउने सुविधा मात्रै हो सुविधाले मान्छे सबै चिज पुग्दैन त्यही समस्या झेलिरहेछ पश्चिमी दुनियाँ अहिले अब हामी कहाँ पनि त्यो होइन आइसक्यो अब त्यो अवस्था आइसक्यो जस्तो अमेरिकामा दिनदिनै तपाईँ घटना हेर्नुहोस् कुनै पनि दिन चाहिँ खाली हुँदैन हप्तामा त खाली नै हुँदैन मर्डर केस त भएको छ गोली चलेको चाहिँ बन्दुक चलाएर किन त्यो बौलाएको मान्छे हो नि त्यो त विक्षिप्त भएर दिमागले काम नगर्ने मान्छे हो त्यो अमेरिकामा सबभन्दा बढी चाहिँ हत्या त्यही ढङ्गले भइरहेछ अहिले हाम्रो चासो हाम्रो रोजाइ हाम्रो युवा वर्गको सपना त्यही अमेरिका किन बनिरहेको छ होइन स्कुलिङ शिक्षा प्रणाली हो त्यही हो मान्छे यहीँ बौलाइरहेछ त्यस कारणले तपाईँ चुनाव भन्नुहोस् कि जेसुकै भन्नुहोस् होइन यो जमाजबाट तपाईँहरूको ठिक ढङ्गले निर्णय पाउनु न अझै केही समय यो विध्वंस हुनुपर्छ किन शिक्षा प्रणालीले के गरिरहेछ भन्छ भने यो दुनियाँ देखिरहेछ यसबाट सिक्ने कोसिस गर्दैन तर उसले के भन्छ भन्दाखेरि त्यही दुनियाँ राम्रो छ भन्छ किन त्यो दुनियाँ राम्रो किन छ पैसा बस त्यो दुनियाँ राम्रो भनेको पैसा शान्ति सुख अमन चाहिँ जस्तो तपाईँ हामी देख्छौँ नि मान्छे गरिब छ यताउति छ यत्रो महँगी मनपरी यत्रो लुट मचाइरहेछन् देशमा विकास केही पनि छैन तर कुनै पनि नेपालीको चाहिँ निधार होइन तनावले निराशाले खुम्चिएको अँध्यारो तपाईँ पाउनुहुन्न होइन किन त्यो पैसाले खुसी बनाएको त होइन नि पैसा त छैन नि होइन उसको आफ्नो कल्चर छ त्यस्ता परिवेश अझ जीवित छन् जो पैसाभन्दा बाहिर पनि जिन्दगी हुन्छ भन्ने चिज अझै पनि बाँचिरहेछ त्यो कारणले हामी सुखी छौँ तर उनीहरू अल्पमतमा परे नि उनीहरू जो खुसी छन् नेचुरल्ली खुसी भएका नेपालीहरू अल्पमतमा परे यहाँलाई एउटा दृष्टान्त म के दिउँ भने अहिले +2 पढ्दै गरेको अथवा 18-20 वर्षको युवा युवती साँझ सुत्दा नेपालको सपना देख्दैन नेपालको खाना उसलाई थाहा हुँदैन मतलब छैन उसलाई युरोपको अमेरिकाको सपना देख्ने बाध्यता भइसक्यो ऊ पासपोर्ट बनाउने लाइन लागेर भए पनि ऊ युरोप अमेरिका जान चाहन्छ नेपालमा बसेर केही गर्छु भन्ने उसलाई सोचै छैन गाउँघरमा जानुभयो भने बुढापाका बाहेक अर्को भेट्न सकिँदैन खेतबारी सबै बाँझा भइसके नेपाली खाना उसलाई मनै पर्दैन मोमो र पिज्जा विदेशी खाना मात्रै ऊ रोज्छ घरमा डिभोर्स नभएका घर अब कमै हुन थाल्यो त्यो संस्कार र त्यो संस्कृतिले हाम्रो पूर्वीय संस्कृतिलाई सबै प्रहार भइसक्यो अब यसलाई चिर्नलाई के व्यवस्था परिवर्तन हुनु पर्यो के व्यवस्था मात्रै व्यवस्था यस्तो होइन यो गहिरो लडाइँ भएर चाहिँ जस्तो यहाँका सामान्य मान्छेले सोचे जस्तो डिभोर्स त कल्चर भइसक्यो हाम्रो समाजमा मैले बुझेँ नि जस्तो यो समस्या के हुन्छ भने यो सस्तो ढङ्गले सोचेर अहिले जस्तो कतिपय मान्छेको सुन्छ नि हाम्रा यिनी छलफल सुन्दाखेरि पनि तपाईँको धेरै मान्छेमा रुचि देखिन्न होइन जस्तो उसले तत्कालको चाहिँ तपाईँको फाइदा मात्रै मैले भने तत्कालको फाइदा हेरिरहेको छ र बर्बाद हुँदै गएको छ जस्तो तपाईँले भन्नुभयो नि जस्तो डिभोर्सको समस्या भयो पारिवारिक सम्बन्धमा समस्या भयो त्यति मात्रै होइन तपाईँको खानपानमा समस्या भयो जति चिज आइरहेको छ नि छोराछोरी बाबुआमासँग बस्ने कल्चर हराउन थाल्यो सबै विदेश जान्छ एउटा धेरै कोणबाट हेर्नुपर्छ यसका धेरै फ्याक्टर हुन्छन् एउटै चिजबाट नाप्न सकिन्न अब त्यो मध्ये जस्तो एउटा बाध्यता पनि हो जस्तो देशमा रोजगारी मार्दिए एउटा डिजाइनमा अर्थतन्त्र सकिदिए होइन अब जस्तो यहाँ उत्पादन गरे बसे पनि राज्यले त्यसको संरक्षण गर्दैन होइन बजार ग्यारेन्टी छैन मूल्य ग्यारेन्टी छैन उत्पादन गरेको छ फ्याँकिरहेको छ यो राज्यले जानी बुझिकन गराछ विदेशीको चाहिँ निर्देशनमा गराछ एउटा पाटो समस्या दोस्रो अर्को चाहिँ सामाजिक समाजशास्त्रीय कोणबाट हामीले के बुझ्नुपर्छ भन्छ भने तपाईँले भयो भने होइन त्यो चरम अराजकतातिर जान्छ होइन अहिले भएको दोस्रो समस्या त्यो हो जस्तो नेपाली समाज त एउटा मूल्यसँग बाँधेको समाज हो सामाजिक मूल्य मान्यता सामाजिक मूल्यसँग ऐतिहासिक मूल्यसँग सामाजिक के अरे सांस्कृतिक मूल्यसँग बाँधेको समाज हो होइन तर यिनले के गरे भन्छ भने यसलाई भ्रष्ट बनाउनुको निम्ति जस्तो एकैचोटि चाहिँ यस्तो खुला गरिदिए नि जस्तो चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको के अरे उसमा देखिन्छ राजनीतिक क्षेत्रमा पनि यो प्रयोग भएको छ क्लस्टर भन्छ नि यिनले होइन मान्छेलाई कस्तो बनाए तपाईँ कुनै पनि समुदायको हेर्नुहोस् होइन त्यहाँ क्लस्टर त्यसले बुझेको छ न समुदाय बुझेको छ न आफ्नो समुदायको समस्या कहाँ छ भन्ने बुझेको छ त्यसलाई प्रयोग गर्ने चाहिँ फाइदा उठाउने मात्रै हो होइन जस्तो परारी एउटा घटना भयो यो विदेशीहरूबाट जो पैसा आउँछ नि अनुदान अब त्यो चाहिँ त्यो दलित आयोगमा चाहिँ त्यो पैसा बाँडफाँडको निम्ति मारामारे रक्तमै भयो मान्छे मारामारै भयो
5-7 वर्ष अगाडि होइन। अब त्यहाँ छ त्यो क्लस्टर त त्यहाँ जोडिया छ, त्यो विकृति हो। किन भन्छ भने त्यो यस्तो चाहिँ भुइँफुट त्यसलाई चाहिँ जहाँ जहाँ समाजभित्र अत्याचार छ जसले गरेका छ क्रमिक रूपमा सामाजिक रूपमा त्यसलाई कसरी सुधार्ने, कानुनी रूपमा कसरी सुधार्ने, त्यहाँ गएन कि त्यो बाँधिएको चिजलाई होइन बन्धक बनाएको चिजलाई चाहिँ स्वट्ट छोडिदिँदाखेरि त्यो जहाँ पनि अराजक हुन्छ, जे चिज पनि अराजक हुन्छ। दोस्रो चाहिँ त्यो रणनीतिले काम गरेको छ अराजकता होइन। अराजक जस्तो पश्चिमी समाज भने त कस्तो हो भन्छ भने जस्तो अहिले देखिन्छ, अहिले ठुलो भसाइ छ। अहिले रुसमा टाइट के गर्यो भन्छ भने त्यो स्लाभिक मूल्य मान्यताहरू जस्तो यो उसो छ नि तपाईँको होमोसेक्स सम्बन्धी एउटा कानुन बनायो, एलजिबिटिक्यू भन्ने के भन्छ नि समूह, त्यसमाथि एउटा अस्ति भर्खरै कानुन पारित गर्यो। पश्चिमाहरू बहुलाइरहेछन् त्यसको विरोध गरेर होइन। पश्चिमाहरूको थट के हो भन्छ भने हर चिजलाई बजारको मालको रूपमा उपयोग गरेर उनको कुरो सबै पैसामै जोडिएको, सबै कुरा बिक्री योग्य छ। तपाईँको केटीहरूको शरीरलाई पैसाकै निम्ति प्रयोग गरेर त्यो शरीर पनि चाहिँ माल हो होइन, त्यसको चाहिँ कपडा पनि माल हो, जस्तो तेस्रो लिङ्गी भने पनि माल हो, समलिङ्गी भने पनि माल हो होइन। सबै चिजलाई चाहिँ तपाईँको मालको पैसा आम्दानी गर्ने स्रोतको रूपमा गमाउ होइन। अब यो उनको यो चिन्तनबाट चाहिँ सबै संसार सिद्धियो र उनीहरू आफै पनि सिद्धिन थाले। अहिले म तपाईँलाई हिजोको मात्रै रेकर्ड दिउँ, उनको जिन्दगी कहाँ पनि हिजो अस्ति मात्रै समाचार धेरै आइरहेछ। अहिले बेलायतमा क्रिस्चियनिटी मान्ने मान्छेहरू चाहिँ यति घटे, अहिले त्यो चाहिँ अस्ति भर्खरको सर्वे हेर्दा 42%मा झऱ्यो।